ओके गाइज सो आज हामी बिएससी फिजिक्सको चाहिँ बिएससी स्ट्याटिक्सको चाहिँ क्वेसन गर्न लागेको छौँ कोरिलेसन विच लाइज बिट्विन -1 एन्ड +1 भनेर यो क्वेसन छ बिएससी फिजिक्समा चाहिँ। सो कोरिलेसन कोएफिसिएन्ट लाइज बिट्विन +1 एन्ड -1 है। सो यो चाहिँ बिएससी फिजिक्सको अन्तर्गत हाम्रो स्ट्याटिक्समा चाहिँ सोध्ने लाइक वान अफ द मोस्ट आउने क्वेसन हो। सो सुरु चाहिँ हामीले चाहिँ सबैले डिफाइन गरेर सबै टर्महरू डिफाइन गरेर स्टार्ट गर्छौँ। सो सुरुमा हामीले चाहिँ रिग्रेसन कोएफिसिएन्टलाई डिफाइन गर्छौँ। सो रिग्रेसन कोएफिसिएन्ट भनेको चाहिँ कोभ्यारिएन्स अफ एक्स एन्ड वाइ, अनि तर चाहिँ सिग्मा एक्स सिग्मा वाइ भनेको स्ट्यान्डर्ड डेभिएसन एक्स स्ट्यान्डर्ड डेभिएसनको वाइ भयो होइन। सो तल फेरि हामीले चाहिँ अब स्ट्यान्डर्ड डेभिएसनलाई डिफाइन गर्छौँ इन टर्म्स अफ लाइक 1/x 1/n समेसन 1 इक्वल्स टु 1 n अनि त्यसलाई चाहिँ x माइनस x। ओके सो यो भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ x भयो। त्यस्तै गरी हामीले अब स्ट्यान्डर्ड डेभिएसन अफ वाइलाई निकाल्छौँ। सो स्ट्यान्डर्ड डेभिएसन वाइ पनि धेरै केही छैन, यसकै सिमिलर नै हुन्छ। अब स्ट्यान्डर्ड डेभिएसन अफ वाइ इज इक्वल्स टु सिग्मा वाइ इज इक्वल्स टु 1/n समेसन आई इज इक्वल्स टु 1n वाइ सरी वाइ हो, त्यहाँ मैले एक्स लेख्न पुगेको छु। ओके वेट सो वाइ आई माइनस वाइ बार भनेको मिन भयो, अब एक्स बार भनेको नि मिन भयो है। सो यो चाहिँ हाम्रो डेभिएसन अफ वाइ एन्ड एक्स भयो। अब हामीले चाहिँ कोभ्यारिएन्स भनेको चाहिँ के हो त्यो डिफाइन गर्छौँ। सो कोभ्यारिएन्स अफ एक्स एन्ड वाइ इज इक्वल्स टु चाहिँ कोभ्यारिएन्स एक्स एन्ड वाइ इज इक्वल्स टु 1/n समेसन आई एक्स माइनस एक्स बार एन्ड वाइ माइनस वाइ बार हुन्छ है। सो दिस इज हाम्रो कोभ्यारिएन्सको डेफिनेसन। सो यो टर्महरू चाहिँ हामीले याद हुनु पर्यो। सो यसलाई चाहिँ हामीले इक्वेसन 1 2 3 गरेर चाहिँ फोरसम्म गर्न मिल्छ। ओके सो अब सबैलाई सल्भ गर्नको लागि चाहिँ हामीले एउटा इक्वेसन लिन्छ है। सो एउटा सानो इक्वेसन लिन्छ, यो भनेको चाहिँ 1/n समेसन आई इक्वल्स टु 1 टु द पावर n अनि होल ब्राकेट एक्स माइनस एक्स बार बाई सिग्मा एक्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ एक्स भयो, अनि वाइआई माइनस वाइ बार सिग्मा वाइ भनेको चाहिँ त्यो भयो, यो भनेको 0। सो यो चाहिँ हाम्रो लाइक रियल नम्बरमा बेस छ। सो स्क्वायर अफ एभ्री रियल नम्बर इज इक्वल्स टु अलवेज ग्रेटर देन 0 भएर यो हामीले लेख्न पाइन्छ। ओके स्क्वायर अफ एभ्री रियल नम्बर। ओके सो अब हामीले चाहिँ त्यसले एक्सपान्ड गर्नेलाई ट्राई गर्छौँ। सो हामीले एक्सपान्ड चाहिँ ए प्लस बी होल स्क्वायरमा ट्रान्सफर गर्छौँ। सो यसको चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर प्लस माइनस 2ab हुन्छ होइन। सो 1/n एज अ कन्स्टेन्ट साइडमा लेख्नु पऱ्यो। अब यो समेसन आई इक्वल्स टु वाइ साइडमा लेख्नु पऱ्यो। ओके सो 1/x आई माइनस एक्स बार को होल स्क्वायर स्क्वायर भयो उता प्लस, अनि वाइ माइनस वाइ बार को होल स्क्वायर वाइ बार। सो प्लस माइनस 2 एक्स माइनस एक्स बार को समेसन एक्स त्यहीबाट आयो, अनि वाइ माइनस वाइ बार समेसन वाइ यो चाहिँ हाम्रो। अनि यो माथि चाहिँ हाम्रो त्यो इजिकल्स ग्रेटर देन 0 चाहिँ साइडमा लेखिराख्नु होला। मैले चाहिँ हल्का त्यो पेजमा पुगेन त्यही भएर लेखेको छैन यसमा चाहिँ। सो अगेन 1/n अघि सेम इक्वेसन अगेन रिपिट गरौँ है त। सो 1/n समेसन आई इक्वल्स टु 1 टु द पावर 2n एक्स आई माइनस एक्स बारको स्क्वायर अनि समेसन सिग्मा एक्स स्क्वायर प्लस वाइ आई माइनस वाइ बार बाई सिग्मा वाइ को स्क्वायर हो त्यहाँ,
स्क्वायर हो है, त्यहाँ चाहिँ स्क्वायर हो, दुईटोमा स्क्वायर लेख्न मैले बिर्सिरहेछु। सो स्क्वायर हो बोथ साइडमा चाहिँ, आई मिन तल पनि माथि पनि हैन। अनि साइडमा चाहिँ ग्रेटर देन इक्वल्स टु 0 गर्नु है। सो अब यहाँ चाहिँ खोलौँ है त, अब हामीले इन्टु गरौँ त्यसलाई चाहिँ 1/n समेसनले सबै टर्म्सहरुले इन्टु गरौँ। सो इन्टु गर्दाखेरि चाहिँ यो आउँछ अनि प्लस 1/n समेसन I is equals to n y minus y bar स्क्वायर, स्क्वायर है यसमा चाहिँ तल पनि माथि पनि स्क्वायर हो, मैले स्क्वायर लेख्न बिर्सेछु है। सो प्लस माइनस एक्स वाई आउँछ। सो यसरी हाम्रो सल्भ हुन खोज्छ है। अनि त्यसै गरी चाहिँ अब सबैले अब हजुरहरूले यो लेख्दै गर्दा के सोच्नुपर्छ भने चाहिँ हरेक टर्महरूले लाइक कुन टर्महरूले लाइक कुन कसरी अघि हामीले डिफाइन गरेर त्यसरी हेर्नुपर्छ। सो हामी सुरुको टर्म हेर्नु भने चाहिँ सो 1/n समेसन आई इक्वल्स टु 1 टु n इज इक्वल्स टु n xi माइनस x बार x भनेको चाहिँ हाम्रो सिग्मा स्क्वायर x अघिल्लो हजुरले हेर्नुभयो कि नै। सो त्यो डिफाइन गरेको चाहिँ हो। सो त्यो पनि आयो सिग्मा y हुन्छ अनि त्यसपछि चाहिँ त्यो भनेको 2 कोभ्यालेन्स अफ x एन्ड y हुन्छ। सिग्मा x सिग्मा y साइडमा आयो। सो त्यो भनेको चाहिँ कोभ्यालेन्स अफ x एन्ड y। सो यो चाहिँ हामीले याद गर्ने कुरा भयो। त्यो काटियो 1 भयो दुवैजना, 1 प्लस 1 प्लस माइनस 2 त्यो भनेको चाहिँ r हुन्छ। सोचमा कोभ्यालेन्स अफ x एन्ड y बाई y भनेको चाहिँ हाम्रो r हुन्छ। सो यहाँ चाहिँ हामीले अघि नै छुटेको चाहिँ त्यो एड गर्छौँ हो, यो एड गर्छौँ इक्वल्स टु 0। माथि पनि मैले एड गरेँ, तल पनि एड गरेँ हो, जस्तै एड गरेँ। सो अब त्यो भनेको चाहिँ r भयो। वहाँबाट 2 प्लस 2 त्यो भनेको चाहिँ r इक्वल्स टु 0 भयो। सो 2 का मजाले 1 प्लस r 1 प्लस r हुन्छ, 1 प्लस r हुन्छ। सो अब चाहिँ हामीले प्लस लिँदा के हुन्छ माइनस लिँदा के हुन्छ हेरौँ है। अब प्लस लिँदा चाहिँ 1 प्लस r त्यस्तो भयो। यो भनेको चाहिँ 1 यस्तो माइनस r हुन्छ, त्यो भनेको चाहिँ 1 त्यो चाहिँ r यो एउटा के अरे कन्डिसन भयो अनि r कन्डिसन चाहिँ त्यो भयो। सो यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सो सब्सक्राइब गर्नु, पछि पनि भिडियोहरू यस्तै प्रब्लमको भिडियो आउन सक्छ। थ्याङ्क यू।